निरञ्जन झा नेपाल रेलवे कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालक पदमा कार्यरत छु। खासमा हामीले विगत लामो समयदेखि जयनगरदेखि कुर्थासम्मको यो रेलखण्डमा रेल गुडाउने तयारीका सन्दर्भमा काम गरिरहेका छौँ। अब हाम्रो तयारी अन्तिम चरणमा पुगेको छ। हामीले फाल्गुन महिनाको 1 गतेदेखि दिनको एकपटक प्रत्येक दिन जयनगरदेखि कुर्थासम्म र कुर्थादेखि जयनगरसम्मको लागि ड्राई रन गर्ने भएका छौँ। त्यसमा हामी यात्रु बोक्दैनौँ र यो ड्राई रन गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो लगभग झन्डै 18 महिना भन्दा बढी समयदेखि रेल एउटै ठाउँमा इनर्बामा थन्केर बसेको कारणले गर्दाखेरि त्यसको प्राविधिक यथार्थ स्थिति बुझ्नुपर्ने जरुरी रहेको छ। त्यसै कारण पनि हामीले दिनको एकपटक कम्तीमा 1 साता 10 दिनसम्म ड्राई रन गराएपछि अहिले यदि कुनै प्राविधिक समस्या आयो भने त्यसमा सुधार गरौँला, त्यसलाई मर्मत गरौँला। तर इनोग्रेसन भइसकेपछि जब हामी यात्रु बोक्न थाल्छौँ त्यस पछाडि हामी हाम्रो रेललाई एकदम दुरुस्त अवस्थामा राख्ने उद्देश्यका साथ यो गरेका छौँ। त्यति बेला रेल यदि कुनै समस्या आयो, बिग्रियो भन्ने कुरा भयो भने अप्ठ्यारो होला भन्ने हिसाबले हामीले चाहिँ अग्रिम तयारीको लागि चाहिँ यो ड्राई रन गरिरहेका छौँ। अर्को, रेल चल्न थाल्यो, अब अतिक्रमित भूमिहरू खाली गर्नुपर्छ। अनावश्यक गाईबस्तु चौपायाहरू चाहिँ ट्र्याकमा छोड्नुहुन्न। मानव आवागमनलाई रोक्नुपर्छ। अनअथराइज्ड हिसाबले चाहिँ बाटोहरू लगाउनु हुँदैन भन्ने यो उद्देश्यका साथ एउटा जनचेतना पनि फैलियोस् र हाम्रा कर्मचारीहरू पनि जुन हामीले अहिले ट्रेनिङ दिएका छौँ तिनलाई नियुक्त गरेपछि विभिन्न ठाउँमा तिनीहरू पनि कर्मचारीको रूपमा अभ्यस्त होस् भन्ने उद्देश्यका साथ हामीले यो ड्राई रन गर्न लागेका छौँ। यो ड्राई रन म्याक्सिमम 7-10 दिन गराउने छौँ। हामी फाल्गुनको दोस्रो सप्ताहभित्र इनोग्रेसनको कार्यक्रम राख्नका लागि चाहिँ हाम्रो मन्त्रालय समक्ष हामीले चाहिँ भनेका छौँ। मन्त्रालय र यो इन्डियन एम्बेसीको बिचमा बसेर एउटा मिति तिथि तय भइसकेपछि औपचारिक रूपमा उद्घाटन हुनेछ। अहिले हामीले जम्मा 59 जना चाहिँ कर्मचारी हाम्रो नेपालको तर्फबाट हामीले दैनिक ज्यालादारीमा नियुक्त गरेका छौँ र अरू लोको पाइलट, सिग्नलिङ लगायतका विभिन्न पदमा 26 जना चाहिँ भारतीय केआरसिएल कम्पनीको तर्फबाट म्यान पावर आउने भएको छ, जसमध्ये 14 जना आइसक्नु भएको छ र 12 जना हामीले डेट तोक्ने बित्तिकै उहाँहरू पनि आउनुहुन्छ। खासमा अहिले हामी र हाम्रा पुराना रहेका 10 जना स्टाफहरू समेतलाई पनि हामीले आवश्यक जिम्मेवारी दिएर काममा खटाउँदै अहिले तत्काललाई हामीले रेल सञ्चालन गर्ने तयारी गरेका छौँ। अनि ज्यालादारीमा नियुक्ति गर्ने सवालमा यो कुनै विज्ञापन ज्यालादारीको सन्दर्भमा गरिँदैन। विगतमा चाहिँ करारको लागि विज्ञापन भएको थियो। त्यो विज्ञापन रोक्नको लागि लोकसेवा आयोगले चाहिँ पत्राचार गरेर विज्ञापनलाई स्थगित गरेको छ। करारमा नियुक्ति गर्न पाइँदैन। अर्को, स्थायी कर्मचारीको लागि पनि लोकसेवा आयोगले पाठ्यक्रम निर्माण गर्न थालिसकेको छ। विगतमा हामीले चाहिँ स्थायी कर्मचारी नियुक्तिका लागि लोकसेवालाई पत्राचार पनि गरेका छौँ। स्थायी कर्मचारी हामीलाई दिनुहोस्। स्थायी कर्मचारी नआउन्जेलसम्मका लागि हामीलाई उपलब्ध निवेदन र तोकिएको योग्यता अनुसारको निवेदन आए र हामीले त्यो निवेदनको आधारमा चाहिँ नियुक्ति गरेका छौँ। तपाईँदेखि नै निवेदनहरू हामी कहाँ चाहिँ थुप्रै आएको थियो। जुन निवेदन आएको थियो त्यो निवेदनहरू मध्येबाट हामीले गरेका छौँ। निवेदन हामीले माग्नुभन्दा पनि अब रेल चल्छ, कर्मचारी चाहिएला, लोकसेवाले भ्याकेन्सी गरेको छैन भन्ने अनुमानका साथ चाहिँ यहाँ चाहिँ निवेदन आएको थियो।
अनि पदारीको सन्दर्भमा विज्ञापन दिनु पर्दैन। विज्ञापन दिने त्यस्तो खास चाहिँ चलन पनि छैन र खासमा चाहिँ तपाईँलाई करार र स्थायी कर्मचारीहरूको लागि चाहिँ विज्ञापन गरिन्छ। दैनिक ज्यालादारी त काम गरे दिनको बापतको मात्रै ज्याला पाउने चाहिँ शर्तमा नियुक्ति गरिएको हुन्छ। यसमा चाहिँ ज्याला यदि काम गरेन भने ज्याला पाउँदैन र यो व्यवस्थापनले राम्रोभन्दा राम्रो चाहिँ कसरी होस् भन्ने हिसाबले चाहिँ आफूले छनौट गरेर यसको जिम्मेवार पनि व्यवस्थापन नै हुन्छ। खासमा अहिले चाहिँ ग्याङम्यान इन्चार्ज, पोइन्टम्यान, किम्यान, गेटम्यान र 3 जना स्टेसन मास्टर, अरू 10 जना टिकट सेलर र 2 जना टिटी पदमा हामीले नियुक्त गरेका छौँ। अब टिकट सेलरमा अधिकांश महिला नै हुनुहुन्छ। गेटम्यानमा 1 जना महिला हुनुहुन्छ, अरू पुरुष नै हुनुहुन्छ। भनेको चाहिँ महिला र अरू पुरुष छन्। नेपाल सरकारले हामीलाई ऋण बापत र सेयर लगानी बापत मात्रै लगानी हामी कम्पनी हौँ। कम्पनीलाई सेयर लगानी बापत कि त ऋण बापत चाहिँ मात्रै रकम दिने चाहिँ यो कानुनी व्यवस्था रहेको छ। हामीलाई नेपाल सरकारले अहिले 21 करोड समथिङ लाखको चाहिँ तपाईँलाई स्रोत सुनिश्चित गरेको छ। यो भनेको तिर्नुपर्ने 45 करोड रुपियाँ मध्येका 21 करोड 67 लाख समथिङ स्रोत अहिले सुनिश्चित गरेको छ। अरू चाहिँ हाम्रो नेपाल रेलवे कम्पनीसँग भएको पैसा सहितको हामीले बजेटिङ गरेका छौँ। हामीले अहिले खासमा हाम्रो बजेटको आकार पनि ठुलो बनाएका छैनौँ, किनभने 45 करोड त हामीलाई इन्डियन केआरसिएल कम्पनीलाई मात्रै तिर्न छ र अरू चाहिँ हाम्रो चाहिँ तपाईँलाई फ्युलिङ, स्टाफ लगायतका व्यवस्थापन लगायतका खर्चहरू एकदम हामीले न्यून बनाएका छौँ। दुई देशको सामान्य प्रधानमन्त्रीज्यूहरूबाट हुने कुरा हामीले अहिलेसम्मको छलफलमा निष्कर्ष निकालेका छौँ। नेपाल र भारतको दुई देशीय प्रधानमन्त्रीज्यूहरूबाट हुने सम्भावना छ र त्यस पछाडि हाम्रो विभागीय मन्त्रीज्यू, यहाँका चाहिँ तपाईँलाई प्रदेशका मुख्यमन्त्रीज्यू, स्थानीय पालिकाका प्रमुखज्यूहरू, भारतीय एम्बेसडरज्यू सहितका उपस्थितिमा भर्चुअल माध्यमबाट उद्घाटनको काम गर्ने भनेर हामीले अहिलेसम्मको छलफलबाट निष्कर्ष निकालेका छौँ र त्यसै अनुसार हामीले तयारी पनि गरिरहेका छौँ। लिगको अवस्था अहिले एकदम दुरुस्त अवस्थामा छ। हाम्रो जुन ट्रेन छ यसमा एकदम मजाले गुड्न सक्ने गरी रेलवे ट्र्याक बनाइएको छ। जम्मा 22 वटा अथराइज्ड गेटहरू छ। त्यो अथराइज्ड गेटहरूमा केही मर्मत गर्नुपर्ने छ। त्यो मर्मतको काम पनि चाहिँ भइरहेको छ र 17 वटा ठाउँमा अनअथराइज्ड किसिमले बाटोहरू लगाइएको छ। त्यो बाटो बन्द गर्नको लागि पनि हामीले स्थानीय तहसँग छलफल गरिरहेका छौँ, स्थानीय सरकारसँग छलफल गरिरहेका छौँ र मलाई लाग्छ यसमा सम्पूर्ण नागरिक समाज, जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू सम्पूर्णको सहयोग रह्यो भने हामी चाँडोभन्दा चाँडो रेलको उद्घाटन गरेर नियमित रूपमा हामी रेल गुडाउन सक्नेछौँ। हामी अन्तिम तयारीमा पनि पुगिसकेका छौँ। यसर्थ म सम्पूर्णलाई अपिल पनि गर्न चाहन्छु। खासमा यो साझा दायित्वको विषय भएको कारणले गर्दाखेरि सबैजना यसमा जुटौँ र सबैजना जुटेर हामीले एउटा जम्मी हामीसँग भएको चाहिँ 2 थान रेल पनि हामीले गुडाउन सकेनौँ भने यो हाम्रो अकर्मणीयता हुन्छ। हामी एउटा पोजिटिभ मेसेज पनि दिउँ र म एउटा आग्रह के पनि गर्न चाहन्छु भने यो ट्र्याक भन्ने कुरो, ट्र्याकको व्यवस्थापन, अहिले यो नयाँ ट्र्याक छ, यसमा धेरै मेन्टेनेन्सको काम गर्नुपर्ने छैन, तर हामीले नै बिगार्यौँ भने मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। यो मेन्टेनेन्स गर्न हामीसँग पर्याप्त बजेट नभएको कारणले गर्दाखेरि हामी जनसमुदाय सबै मिलेर यो ट्र्याकको सुरक्षा गरौँ
र ट्र्याकमा अनावश्यक हिसाबले चाहिँ तपाईलाई अनअथराइज गेटहरूमा चाहिँ हिँड्ने काम नगरौँ, मानव आवागमनलाई रोकौँ भन्ने म अपिल गर्न चाहन्छु। भर्ना गरिएको उहाँहरूलाई मैले चाहिँ भदौ महिनाको 18 गते मैले हटाएको थिएँ। त्यति बेला चाहिँ रेल तत्कालै चल्ने कुनै सम्भावना थिएन र ज्यालादारीको सन्दर्भमा काम गरे दिनको ज्याला मात्रै पाउने प्रावधान रहेको छ। अब कामै हामीसँग नभएपछि यत्तिकै ज्याला दिनुपर्ने बाध्यता रहेको कारणले गर्दाखेरि हटाएको थिएँ। हटाउँदाखेरि झन्डै 5 करोड जति हामीलाई पैसा बचेको छ। उहाँहरूलाई आजको मितिसम्म कामै नगरिकन हामीले 5 करोड जति दिनुपर्ने स्थिति थियो। त्योबाट चाहिँ हामी जोगियौँ र उहाँहरू चाहिँ प्रायसो पुराना कर्मचारी भन्नेहरू उमेरको हिसाबले पनि वृद्ध भइसकेको र उहाँहरू चाहिँ तपाईलाई विगतमा 70 सालबाट जब रेल बन्द भयो त्यति बेला उहाँहरूलाई औषधि उपचार लगायतको चाहिँ सुविधाहरू दिएर उहाँहरूलाई विदाई गरिएको थियो। त्यसकारण उहाँहरूलाई फेरि पुनर्नियुक्ति गर्नुपर्ने कुनै किसिमको बाध्यता थिएन। यो त हामीले दैनिक रूपमा चलाउँदाखेरि नयाँ टेक्नोलोजी पनि हामीसँग आएको छ। अलिक ट्रेन पनि पुरानो स्टिम इन्जिन भन्दा फरक किसिमको रहेको कारणले गर्दाखेरि यो नयाँ टेक्नोलोजी जान्नेहरूलाई हामीले रिपोर्ट गर्नुपर्ने हाम्रो बाध्यता रहेको कारणले गर्दाखेरि उहाँहरूमध्ये केही राख्नै पर्ने आवश्यक म्यान पावरहरूलाई हामीले राख्यौँ, अरूलाई राखिएको छैन। झन्डै 6-7 जना चाहिँ पुराना पनि हुनुहुन्छ, उहाँहरूलाई राख्नै पर्ने हामीलाई लागेकोलाई हामीले राखेका छौँ। अरू अब उमेरले पनि कतिपय 60 को हाराहारीमा पुगिसक्नुभयो। उहाँहरू चाहिँ अब विगतमा पहिला त काम गर्नुभएको थियो तर स्टिम इन्जिन थियो, कोइलामा चल्थ्यो, पछि डिजलमा आयो। त्यसको फरक किसिमको स्थिति थियो। यो नयाँ प्रविधि नयाँ कुरोसँग चाहिँ उहाँहरू जानकार त्यति नभएको कारणले गर्दाखेरि अब उहाँहरूलाई ससम्मान मैले बिदा गरेको हो।